टपिक हेर्दै तपाईँहरूले बुझिसक्नुभयो होला। डोन्ट स्किप दिस टपिक्स इन फिजिक्स भनेर चाहिँ फिजिक्स एनबी 2080 मा सोधिन सक्ने क्वेसनहरू हामी यसमा हेर्ने होइन, जस्ट टपिकहरू चाहिँ हेर्छौँ है। टपिक यो चाहिँ यो टपिक्सहरू चाहिँ नछोड्नु होला, किनकि एनबीको सिलेबसमा यही टपिक्सहरू मात्रै छ। यो टपिक्सभन्दा बाहिरपट्टिको पनि तपाईँहरूले हल्का हल्का पढ्नुपर्छ। म्याक्सिमम् आउने भनेको यही टपिक्सबाटै हो है त। सो फर्स्टमा सुरु गरौँ मेकानिक्स पोर्सनबाट। काइनेटिक इनर्जी अफ द रोटेटिङ बडी, जुन तपाईँहरूलाई थाहा छ हाफ आई ओमेगा स्क्वायर होइन। अब प्लस त्यसमा हाफ एमबी स्क्वायर गऱ्यो भने रोटेटिङ प्लस रोटेसनल मोसन प्लस ट्रान्सलेसन मोसन पनि भइहाल्यो। सो यसको बारेमा यसको डेरिभेसनहरू पनि पढ्नु होला राम्ररी, र त्यसको न्युमेरिकल चाहिँ नछोड्नु होला है। त्यहाँबाट चाहिँ एउटा क्वेसन सोध्ने हाई चान्स छ। वाट इज मोमेन्ट अफ इनर्सिया 2079 को एनईबीको क्वेसन नम्बर 1 मा सोधेको थियो। सो रेडियस अफ गाइरेसन यो सिधै है हाफ एमबी स्क्वायरसँग गरे अनुसार नै, सरी त्यो त काइनेटिक इनर्जी भयो, एमके स्क्वायर यो चाहिँ नबिर्सिनु होला है। एमके स्क्वायर यही नै हो रेडियस अफ गाइरेसन। यसलाई नै अरूसँग तपाईँहरूले कम्पेयर गर्नुपर्छ। टर्क र एङ्गुलर एसिलेरेसन होइन, टर्क अनि एङ्गुलर एसिलेरेसन अल्फा भइहाल्यो। वर्क एन्ड पावर यो पनि नछुटाउनु भयो होला। सो यसको डेरिभेसन चाहिँ चाहिन्छ है। यसको डेरिभेसन सोध्न सक्छ रोटेसनल डाइनामिक्सबाट। एङ्गुलर मोमेन्टम, यसको कन्जर्भेसन र यसको गिभ रिजन्सहरू तपाईँहरूले याद गर्नै पर्छ। लाइक बिरालो हाम फाल्दाखेरि किन आफ्नो बडी तन्काउँछ होइन, वा सरी खुम्चाउँछ। अनि कोही मान्छेले डाइभ गर्दैछ भने कोही मान्छे सरी उसले डाइभ गर्दैछ भने आफ्नो बडीलाई किन खुम्चाउँछ? अभियसली किनकि उसको के हुन्छ त मोमेन्ट अफ इनर्सिया घट्छ भनेपछि एङ्गुलर भेलोसिटी के भयो त ओमेगा बढ्यो। अब ओमेगा बढेपछि उसले के हुन्छ त बडी रोटेट गर्न सक्छ नि त होइन। हि विल एक्जिबिट मोर समरसल्ट भनेर पढ्नुभयो होला होइन। अर्थमा यदि अर्थ हो भने अर्थमा पोलर यो हिमालहरू पग्ल्यो भने यसको हाम्रो रोटेसनल स्पिड के हुन्छ हो। यस्ता गिभ रिजन्सहरू क्वेसन चाहिँ नछोड्नु होला एङ्गुलर मोमेन्टमबाट है। त्यसपछि इक्वेसन अफ सेकेन्ड च्याप्टर हामी हेर्छौँ पिरियडिक मोसन, जहाँ चाहिँ हामी के छ त यहाँ इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन एसएचएम, अनि इनर्जी है, इनर्जी टोटल इनर्जी पनि तपाईँहरूले पढ्नु भएको छ काइनेटिक प्लस पोटेन्सियल गरेर। त्यसपछि ड्याम्प्ड अस्कुलेसन, फोर्स अस्कुलेसन यिनीहरूको कन्डिसन है, र रिजोनेन्स भन्ने नै यसमा आउँछ। रिजोनेन्स पनि नछोड्नु होला। यो रिजोनेन्स चाहिँ नछोड्नु होला है, कुन केसमा फ्रिक्वेन्सी म्याक्सिमम हुन्छ भन्ने कुरा। त्यसपछि के छ त स्प्रिङ एन्ड पेन्डुलम, यसको न्युमेरिकल्सहरू याद गर्नु होला। एकवटा यसको के फर्मुला होइन। त्यसपछि मिन पोजिसनमा के हुन्छ, यो पेन्डुलम भने उसको मिन पोजिसनमा के हुन्छ, एक्सट्रिम पोजिसनमा के हुन्छ, यस्तो क्वेसनहरू नछोड्नु होला। प्रेसर र बायन्सी यो चाहिँ फ्लुइड डाइनामिक्सबाट हो। मेटा सेन्टर भनेर थाहा छ होला तपाईँलाई। म यहाँ बनाउन चाहेँ यो के छ त एउटा यो बोर्ड छ भने एउटा के हुन्छ त, म ब्ल्याक कलरले तल गरेँ। यो हेभी के भयो त हेभी बटम भयो। अब त्यस्तै अर्को एउटा बोर्ड छ भने अब हेभी टप भयो। यो दुईवटा कन्डिसन हुन्छ है मेटा सेन्टरमा। त्यो चाहिँ याद गर्नु होला। कुनमा चाहिँ स्टेबल इक्विलिब्रियम हुन्छ, कुनमा चाहिँ इक्विलिब्रियम मेन्टेन हुँदैन। तिनीहरू राम्ररी पढ्नु होला है। मैले यहाँनिर भन्दै यो चाहिँ इक्विलिब्रियम हुन्छ, यतिकै हेर्दा पनि थाहा हुन्छ यो चाहिँ हुँदैन होइन। किन भन्ने कुरा चाहिँ तपाईँहरू आफै पढ्नु होला है, किनकि मेटा सेन्टर कहाँनिर पर्छ भन्ने कुरा हुन्छ। सो सर्फेस टेन्सन र सर्फेस इनर्जी यिनीहरू नि नछोड्नु होला यो टपिकहरू। सो नेक्स्ट छ हाम्रो एङ्गल अफ कन्ट्याक्ट, जुन चाहिँ फ्लुइड डाइनामिक्समै पर्छ हाम्रो। एङ्गल अफ कन्ट्याक्ट अनि क्यापिल्यारिटी है। क्यापिल्यारिटी पनि पढ्नुभयो होला। मर्क्युरीको एउटा केस हुन्छ र अर्को वाटरको केस हुन्छ। कोएफिसिएन्ट अफ भिस्कोसिटी यसको फर्मुला याद गर्नु होला है। अनि त्यसपछि पोइजोली इक्वेसन, यो पोइजोली इक्वेसन त तपाईँहरूले पढ्नुभयो होला नि होइन। सो प्रेसर डिफरेन्सको बारेमा, प्रेसर डिफरेन्स पी इज इक्वल्स टु 8/π त हाम्रो के हुन्छ कन्सटेन्ट हुन्छ। त्यसपछि म्यू लेन्थ अनि क्यू, ल मैले क्यू मान्दै, क्यू भने के हो त हाम्रो भोल्युम रेट फ्लो भनिदिउँ। अनि त्यसपछि त्यसको रेडियसको पावर 4 होइन। यो पोइजोली इक्वेसनमा पढ्नुभयो होला। स्टोक्स लको न्युमेरिकल आउँछ है। स्टोक्स ल होइन F=6π η/RV, जुन चाहिँ तपाईँहरूले मोडर्न फिजिक्समा नि गर्नुभयो होला। इक्वेसन अफ कन्टिन्युटी यो भनेको कस्तो त हाम्रो AV= कन्सटेन्ट, हुन त ρ कन्सटेन्ट हो होइन। ρ कन्सटेन्ट हो। A1 V1 = A2 V2 गर्नुभयो होला। सो रो त के हुन्छ त हाम्रो कन्सटेन्ट नै हुन्छ दुवैतिर, त्यही भएर काटिन्छ नि त होइन इन्कम्प्रेसिभ फ्लुइडको लागि। त्यही भएर अनि यो बर्नौलिज थ्योरम हो है। अब बर्नौलिज थ्योरममा पनि अरू कुराहरू हुन्छ त, टोरिसेलिज थ्योरम आउला। बर्नौलिज थ्योरमको के हुन्छ त गिभ रिजनहरू हुन्छ। लाइक कस्तो गिभ रिजन भन्दाखेरि बर्नौलिज थ्योरमको एरोप्लेनको पङ्खा किन एरोफोइल भन्छ त्यसलाई यस्तो हुन्छ होइन। अब के हुन्छ त यस्तो केस छ भने हावा त यसरी जान्छ अनि यसरी जान्छ नि त, एउटा माथिबाट जान्छ एउटा तलबाट जान्छ। त्यही पनि यिनीहरू एउटै टाइममा यो ठाउँमा कसरी पुग्छ होइन। यही अनुसार हाम्रो एरोप्लेन लिफ्ट भइरहेको हुन्छ। अनि वहाँ
फास्ट मुभिङ एयर क्रिएट्स लो प्रेसर भन्छ है हामी त्यसलाई। सो के हुन्छ त दुईवटा डुङ्गा छ अरे हैन, यो दुईवटा डुङ्गा चाहिँ एउटै स्पिडमा दुवैजना यतातिर गइरहेछन् रे हैन। अब के हुन्छ यो दुईवटाले एकअर्कालाई एट्र्याक्ट गर्छ कि रिपेल गर्छ हो, यस्तो चाहिँ बर्नौलिस थ्योरमबाट सोधिन्छ क्वेसनहरू यस्तो गिभ रिजन है। यस्तोहरू पनि तपाईँहरू याद गरेर जानु होला। सो नेक्स्ट छ हाम्रो हिट एन्ड थर्मोडाइनामिक्स। सो वर्क डन सोध्छ है, यो वर्क डन सोध्छ नि, वर्क डन एन्ड ड्युरिङ भोल्युम चेन्ज होइन, पिडिभी हो, सिम्पल हो है। अब पिडिभी छैन होइन, अब योपालि त अलिकति लोजिकल क्वेसन सोध्छ किनकि एनबीको कोर्स त चेन्ज छ 2077 देखि। कुनै एउटा ग्राफ देला, लाइक यस्तो ग्राफ देला लेट्स से हैन। अब यसको वर्क डन निकाल भन्ला, अब प्रेसर पनि दिएको छैन, भोल्युम दिएको छैन, हामी कसरी निकाल्छौँ भन्ला हैन। अब के गर्ने त यसको सिम्पल यो हेर्ने त यो ट्रायङ्गल, यो जुन ट्रायङ्गल फर्म भइरहेछ यहाँनिर, यो जुन ट्रायङ्गल यहाँनिर फर्म भइरहेछ, यो ट्रायङ्गलको के गर्ने त एरिया निकालिदिने हैन, वर्क डन भइहाल्यो। त्यसपछि इन्टरनल हो, यो इन्टरनल इनर्जी र फर्स्ट ल अफ थर्मोडाइनामिक्स यो नछोड्नु होला। फर्स्ट ल अफ थर्मोडाइनामिक्स त सिम्पल कन्जर्भेसन अफ इनर्जी हो। अडियाबेटिक हैन, हाम्रो हिट कन्स्ट्यान्ट हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, भोल्युम कन्स्ट्यान्ट हुन्छ र प्रेसर कन्स्ट्यान्ट हुन्छ हैन। अब आइजोकोरिक र आइजोब्यारिक चाहिँ त्यस्तो डिटेलली चाहिँदैन हामीलाई, तर अडियाबेटिक र आइजोथर्मलको वर्क डनहरू पनि राम्ररी है, यसको फर्मुलै छ त्यो पनि राम्ररी पढ्नु होला। त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर र कन्स्ट्यान्ट भोल्युम छ र यिनीहरू दुईटाको रिलेसन छ जसलाई हामी भिक्टर मेयर रिलेसन भन्छौँ हैन। अनि त्यसपछि एन्ड हो यो एन्ड दियर रिलेसन, यिनीहरूको दुईटाको के त रिलेसन राम्ररी पढ्नु होला हैन। अब यो स्पेसिफिक हिट क्यापेसिटी नि एउटा प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, अर्को मोलार स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, त्यो पनि राम्ररी पढ्नु होला। त्यसपछि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स छ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेकै हाम्रो त्यो के त हामी दुईवटा कुरा पढ्छ त्यसमा, एउटा हिट इन्जिन पढ्छ, पेट्रोल र डिजल इन्जिन, कार्नोट इन्जिन पनि पढ्नु होला र यिनीहरूको ग्राफ बनाउन पनि सिक्नु होला। र ग्राफ घोक्ने होइन है, बुझ्नुपर्छ तपाईँहरूले, किनकि ग्राफ बनायो भनेर त त्यस्तो सजिलो त नसोध्ला हैन। ग्राफ दिएला अनि त्यो ग्राफकै बारेमा के सोध्ला, भोल्युम कन्स्ट्यान्ट हुँदा के हुन्छ, कुन केसमा अडियाबेटिक एक्सपान्सन हुन्छ, त्यस्तोहरू सोध्न सक्छ। रेफ्रिजरेटर, अनि रेफ्रिजरेटर सोध्ने नै त्यही हो, रेफ्रिजरेटर छ अनि यो फ्रिज छ अरे यहाँ हैन, यो फ्रिजको ढोका खोलिदियो भने हाम्रो रुम टेम्परेचर के हुन्छ, सबले बढ्छ भन्ठान्ला हैन। हो बढ्ने नै हो, बढ्ने मतलब झन् तातो हुन्छ रुम, चिसो हुँदैन है फ्रिजको ढोका खोल्दाखेरि। अनि त्यसपछि रेफ्रिजरेटरबाट अरू पनि क्वेसन सोध्न सक्छ हैन, लाइक रेफ्रिजरेटर चाहिँ हिट इन्जिनको ठ्याक्कै उल्टो प्रोसेसले कसरी काम गर्छ एक्सप्लेन भन्दैला इन्ट्रोपी हुन्छ। सो इन्ट्रोपी चाहिँ तपाईँहरूले केमिस्ट्रीमा चाहिँ डिटेली पढ्नुभयो होला, इन्ट्रोपी भनेको के हो, अनि इन्ट्रोपी चेन्ज ड्युरिङ सब्लिमेसन ड्युरिङ बोइलिङहरू भनेर। तर यसमा चाहिँ जस्ट हामीलाई इन्ट्रोडक्सन चाहिन्छ है, किनकि कोर्समै त्यति भनेको छ, यसको इन्ट्रोपीको इन्ट्रोडक्सन मात्रै चाहिन्छ, अरू धेरै कुरा चाहिँदैन। अब आउँछ वेभ एन्ड अप्टिक्स। वेभ एन्ड अप्टिक्स भनेको हेर्नु एउटा प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभ, यिनीहरूको म्याथमेटिकल ट्रिटमेन्ट पनि तपाईँहरूले पढ्नुभयो होला हैन, y = a sin ओमेगा t भनेर, र त्यसलाई नै ग्राफ बनाएर एउटा प्रोग्रेसिभ वेभ भने कहिले पनि नसकिने वेभ भइहाल्यो यस्तो हैन। अनि स्टेसनरी वेभ पनि तपाईँहरूले पढ्नुभयो होला, स्टेसनरी वेभ भनेको एउटा यस्तो बनाइदिनु, अर्को यसरी हैन। सो यस्तो यो दुईटाको म्याथमेटिकल ट्रिटमेन्ट, यिनीहरूको इक्वेसन अनि यिनीहरूको डेरिभेसन जुन चाहिँ बुकमा दिएको हुन्छ त्यो नि राम्ररी पढ्नु होला। स्पिड अफ वेभ है, WAV वेभ, स्पिड अफ वेभ, त्यसमा चाहिँ हामी के पढ्छौँ त भेलोसिटी अफ साउन्ड इन सोलिड लिक्विड ग्यास, यो तिनटै याद गर्नु होला। यिनीहरूको फर्मुला त सजिलै छ, ल्याप्लेस करेक्सन हैन, न्युटनले एउटा फर्मुला दिएको थियो त्यो त मिलेन हैन, किनकि त्यो आइजोथर्मल कन्डिसन थियो। तर रियल कन्डिसन कस्तो हो त अडियाबेटिक हो। अडियाबेटिक त्यो चाहिँ कसले युज गरेर त ल्याप्लेसले हैन, न्युटनले गर्दा त 280 मिटर पर सेकेन्ड आएको थियो हाम्रो साउन्डको स्पिड, तर ल्याप्लेसले गर्दा त ठ्याक्कै हाम्रो आयो 332 वा हाम्रो नर्मल रुम टेम्परेचरमा हुने भेलोसिटी अफ साउन्ड नै आएको थियो ल्याप्लेसले गर्दाखेरि हैन। अब टेम्परेचरको के हुन्छ त, के अरे साउन्डको भेलोसिटी अफ साउन्डको इफेक्ट केमा त टेम्परेचरमा, प्रेसर। अब प्रेसरमा त के हुन्छ, प्रेसरले त इफेक्ट गर्दैन हैन, टेम्परेचरले गर्छ, ह्युमिडिटीले पनि गर्छ। कसरी गर्छ याद गर्नु होला है। त्यसपछि ह्युमिडिटी हामीले एयरकै बारेमा पढ्छ धेरै, फेरि हाइड्रोजन ग्यासको चाहिँ छुट्टै हुन्छ नि, अब त्यो सायद नसोध्ला, इन्ट्रान्सतिर सोध्छ। यहाँनिर हेर्नु स्टेसनरी वेभ्स इन अब यो चाहिँ अर्गन पाइपबाट हो हैन, स्टेसनरी वेभ्स इन क्लोज एन्ड ओपन अर्गन पाइप हैन, ओभरटोन भन्ने थाहा हुनुपर्छ तपाईँहरूलाई हैन। अनि हार्मोनिक्सहरू थाहा हुनुपर्छ, सबैमा हामीले के निकाल्ने, हाम्रो काम नै फ्रिक्वेन्सी निकाल्ने हो। अब फ्रिक्वेन्सी पनि सोधिदिन्छ कि, अब फ्रिक्वेन्सी अब सपोज हामीले पानी हालेको छौँ अरे हैन, तल यो रिजोनेन्स ट्युबको हो, ल छोडिदिनु त्यो सोध्दैन, किनकि रिजोनेन्स ट्युब हाम्रो कोर्सबाट हटाएको छ। सो ओपन र क्लोज अर्गन पाइपको हरेक ओभरटोनमा के हुन्छ, हरेक मोडमा फ्रिक्वेन्सी कति हुन्छ त्यो याद गर्नु होला। अनि त्यसपछि के छ त हार्मोनिक्स एन्ड ओभरटोन इन अर्गन पाइप, त्यही भइहाल्यो। इन करेक्सन इन पाइप र भेलोसिटी अफ ट्रान्सभर्स वेभ अलोङ द स्ट्रेच स्क्रिन, यो स्ट्रेच स्ट्रिङ र ओपन अर्गन पाइपको फ्रिक्वेन्सी चाहिँ एउटै नै आउने हो है।
त्यसपछि साउन्ड वेभ छ, प्रेसर एम्प्लिट्युड जुन चाहिँ तपाईँहरूले पढ्नुभयो होला होइन, बिके कस थीटा प्रेसर एम्प्लिट्युड भनेर। त्यसपछि क्यारेक्टरिस्टिक अफ साउन्ड पनि पढ्नुभयो होला, इन्टेन्सिटी, लाउडनेस, यिनीहरू नछोड्नुपर्ने कुरा है, जुन चाहिँ 1 मार्क्समा सोध्न सक्छ। 5 मार्क्सको क्वेसनमा 1+4 गरेर सोध्न सक्छ। डोप्लर इफेक्ट, क्वालिटी भने पनि थाहा छ होला तपाईँलाई, टिम्बर भनेर पढ्नुभयो होला। त्यसपछि के छ, डोप्लर इफेक्ट। डोप्लर इफेक्टमा के पढ्नुपर्छ त, हाम्रो रिलेटिभ चेन्ज, मतलब हाम्रो के हुन्छ त, फ्रिक्वेन्सी कसरी चेन्ज भइरहेको हुन्छ है, एउटा न्युमेरिकल अलमोस्ट स्योर नै हो भनौँ डोप्लर इफेक्टबाट होइन, कुनै न कुनै प्रोभिन्समा सोध्छ डोप्लर इफेक्टबाट। त्यसपछि के छ त, हाम्रो हाइगेन्स प्रिन्सिपल। अब अप्टिक्सहरू हेरौँ, यहाँनिर हाइगेन्स प्रिन्सिपल यो याद नै गर्नु होला होइन, 3टा स्टेटमेन्ट छ यसको। त्यसपछि रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन अकर्डिङ टु वेभ थ्योरी। रिफ्लेक्सन एन्ड रिफ्लेक्सन त हामी पढिरहेको, तर अकर्डिङ टु वेभ थ्योरी यसको के छ त, यसको डेरिभेसन छ, त्यो पनि तपाईँहरूले पढ्नुपर्छ राम्ररी। फेनोमेना अफ इन्टरफेरेन्स जुन चाहिँ पढ्नु नै भयो होला अभियसली तपाईँहरूले, कोहेरेन्ट सोर्समा कस्तो हुन्छ भनेर, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, अभियसली त्यो एक्सपेरिमेन्ट पनि याद गर्नु होला। र त्यसको हाम्रो कन्डिसनहरू है, लाइक ल्याम्डाको भ्यालु कति हो, स्मल डीको भ्यालु कति हो, क्यापिटल डीको भ्यालु कति हो, भ्यालु मतलब यिनीहरूको फर्मुलाहरू तपाईँले याद गर्नुपर्छ। त्यसपछि के छ त, डिफ्र्याक्सन। डिफ्र्याक्सन र इन्टरफेरेन्स हेर्दा सुन्दाखेरि उल्टो देखिन्छ होइन, किनकि यताको ब्राइट फ्रिन्जको फर्मुला, उताको के भन्छ त्यसलाई, डार्क फ्रिन्जको फर्मुला हुन्छ, तर उल्टो चाहिँ भनेर नबुझ्नु होइन, तर फर्मुला चाहिँ उल्टो छ भनेर याद गर्दा हुन्छ। त्यसपछि डिफ्र्याक्सन प्याटर्न हामी पढ्नुपर्छ है यो पनि। अनि त्यसपछि डिफ्र्याक्सन ग्रेटिङ भयो, त्यसमा के हुन्छ त, ग्रेटिङ इलिमेन्ट र ए भनौँ होइन, ए प्लस बी साइन थीटा इक्वल्स टु एन ल्याम्डा भनेर तपाईँहरूले पढ्नुभयो होला होइन। त्यसपछि के छ त, रिजल्भिङ पावर अफ माइक्रोस्कोप र टेलिस्कोप पढ्नुभयो होला, ह्युमन आई पनि पढ्नुभयो होला, त्यो पनि राम्ररी हेरेर जानु होला। त्यसपछि के छ त, पोलराइजेसन। त्यसमा चाहिँ आउने भनेको के छ, एउटा ब्रिस्टर्स ल टेन थीटा भनेर पढ्नुभयो होला, अर्को म्यालस ल पनि छ, इन्टेन्सिटी कस स्क्वायर थीटासँग डिपेन्ड हुन्छ भनेर। त्यसपछि के छ त, यो पोलारोइड हो है, पोलराइजर भन्न खोजे हो। सो पोलराइजर होइन, जसले पोलराइजेसन गर्छ त्यही नै भइहाल्यो, र जसले के गर्छ त, पोलराइजेसन चेक गर्छ, त्यो चाहिँ के भयो त, एनालाइजर भयो है। सो नेक्स्ट छ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने टपिक। यसमा तपाईँहरूले छोड्नु नहुने कुरा भनेको किर्चफ ल छ, फर्स्ट र सेकेन्ड ल, यो सबैभन्दा सजिलो हो, तपाईँहरूले थाहा छैन होला, एउटा कन्जर्भेसन अफ चार्ज र अर्को कन्जर्भेसन अफ इनर्जी। त्यसपछि व्हिटस्टोन ब्रिज सर्किट होइन, यो त अलमोस्ट स्योर नै क्वेसन भनौँ, यसबाट केही न केही त सोध्छ है, एमसिक्यूमै सोध्ला वा फिगर दिएर सोध्ला, 3 मार्क्सको क्वेसन 3+2 गरेर आउला होइन। त्यसपछि मिटर ब्रिज भनेको यो व्हिटस्टोन ब्रिज जस्तै नै हो, जुन चाहिँ कति हुन्छ त, 1 मिटरको हुन्छ। त्यसपछि पोटेन्सियोमिटर होइन, हामीले भोल्ट मिटरको सट्टा पोटेन्सियोमिटर युज गर्छौँ होइन, किन भन्दाखेरि भोल्ट मिटरले चाहिँ सर्किटबाट के गर्छ त, करेन्ट लिन्छ, पोटेन्सियोमिटरले चाहिँ लिँदैन होइन, र पोटेन्सियोमिटर नल डिफ्लेक्सन मेथडमा काम गर्छ। त्यसपछि यहाँनिर हेर्नु, यसको काम चाहिँ कम्पेरिजन अफ इएमएफ होइन, दुईवटा छ नि यसको एप्लिकेसन त, बुकमा तपाईँहरूको 3टा होला, टु फाइन्ड द इएमएफ अफ सेल छ होला होइन, तर त्यो कोर्समा छैन है। कम्पेरिजन अफ इएमएफ चाहिँ छ, र मेजरमेन्ट अफ इन्टरनल रेजिस्टेन्स अफ द सेल। यो पनि फर्मुला चाहिँ याद गर्नु होला, किनकि फर्मुला बेस्ड क्वेसन नै सोध्छ, टक्क फर्मुला याद गरिदिनु होला, त्यो फर्मुला हालेर एन्सर निक्लिन्छ, त्यस्तै क्वेसन सोध्छ है 3 मार्क्समा। त्यसपछि सुपर कन्डक्टर भने के हो राइट होइन, त्यसपछि के हुन्छ त, पर्फेक्ट कन्डक्टर भने के हो, यो चाहिँ के भन्छ, हामीले जस्ट यसको बारेमा ब्रिफली थाहा हुनुपर्छ, किनकि पर्फेक्ट कन्डक्टर त एक्जिस्ट गर्दैन नि त होइन, सुपर कन्डक्टर मात्रै एक्जिस्ट गर्छ, कुनै मेटेरियललाई कुल गर्दै जाँदाखेरि त्यो सुपर कन्डक्टर बिहेभ गर्छ होइन त्यसले। अनि कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु भोल्ट मिटर एन्ड एममिटर, यो तपाईँले याद नै गर्नुपर्छ है, सिरिजमा जोड्ने कि प्यारललमा जोड्ने भनेर। त्यसपछि अर्को छ ओम मिटर, जसले चाहिँ रेजिस्टेन्स नाप्छ। अनि त्यसपछि छ जुल्स, ल यो त 11देखि नै पढिरहेको, तपाईँलाई थाहा छ होला। अनि आउँछ सिब्याक इफेक्ट होइन, यो सिब्याक इफेक्ट भनेको के हो त, सिब्याक इफेक्ट भनेको हाम्रो थर्मो इलेक्ट्रिक इफेक्ट हो। त्यसपछि थर्मोकपल आउँछ, अनि कमा हो यो पेल्टियर इफेक्ट होइन, यो पनि तपाईँहरूले पढ्नुभयो होला, जुन चाहिँ के हुन्छ त, सिब्याक इफेक्टको ठ्याक्कै उल्टो हुन्छ, इफेक्ट अफ भेरिएसन अफ थर्मो इलेक्ट्रिक इफेक्ट विथ टेम्परेचर होइन। अनि थर्मोपाइल भनेको अर्कै हो, जुन चाहिँ हामीले एसबी बिस्मुथ यो युज गरेर थर्मोपाइल पनि पढ्नुभयो होला तपाईँहरूले। सो नेक्स्ट के छ त हाम्रो, ओके, म्याग्नेटिक फिल्ड लाइन्स एन्ड म्याग्नेटिक फ्लक्स, यिनीहरूको फर्मुलाहरू पनि राम्ररी पढ्नु होला है। फिल्ड लाइन्सको त के फर्मुला हुन्छ, फ्लक्सको चाहिँ है, फ्लक्स अनि फ्लक्स डेन्सिटीहरूको। अनि यो ओरिस्टेड हो है, ओरिस्टेडको हाम्रो एक्सपेरिमेन्ट उसले के गरेको थियो। अनि के छ त हाम्रो फोर्स एन्ड मुभिङ चार्ज कन्डक्टर, यिनीहरू तपाईँले बिक्युबी बिआइएल साइन थीटा त्यसरी पढ्नुभयो होला। त्यसपछि फोर्स एन्ड टर्क अन रेक्ट्याङ्गुलर मुभिङ कोइल होइन। अब यही अनुसार हामीले के डिराइभ गर्छ त, हामीले ग्याल्भेनोमिटर डिराइभ गर्छ। त्यसपछि हल इफेक्ट होइन, बिआइएनइटी नेट भनेर पढ्नुभयो होला। म्याग्नेटिक फिल्ड अफ मुभिङ चार्ज भयो, बायट साभेट ल, र यसको
के हुन्छ त हाम्रो एप्लिकेसन अन सर्कुलर कोइल, लङ स्ट्रेट कन्डक्टर र सोलेनोइड। यो लास्ट इयर चाहिँ हाम्रो स्ट्रेट कन्डक्टरको सोधेको थियो। टक्क फर्मुला, यिनीहरूको फर्मुला याद गर्नु होला है, म्याग्नेटिक फिल्ड केसमा कति हुन्छ भनेर हैन। यसमा त आई डिएल साइन थीटा अपन आर स्क्वायर गर्नुभयो होला हैन। अब सर्कलमा छुट्टै फर्मुला हुन्छ, स्ट्रेटमा छुट्टै हुन्छ, सोलेनोइडमा छुट्टै हुन्छ हैन। अब त्यही फर्मुला एउटै हो तर अर्कै मेथडले गर्छ, हामी इन्टिग्रेसन मेथडले गर्छ भने त्यो के भयो त हाम्रो एम्पायर्स ल भयो हैन। एम्पायर सर्किटल ल भन्छ त्यसलाई। र त्यसको नि एप्लिकेसन भनेको यही सर्कुलर कोइलमा, सोलेनोइडमा अनि टोरोइडमा पनि हुन्छ है त्यो चाहिँ। त्यसको एप्लिकेसन यो भइहाल्यो। त्यसपछि फोर्स बिट्विन टु प्यारल कन्डक्टर भनेको छ हैन। फोर्स इक्वल्स टु, तपाईँहरूले पढ्नुभयो होला यसको फर्मुला के हुन्छ भनेर। फोर्स इक्वल्स टु टु हुँदैन होला, म्यु नट I1 I2 बाई आर स्क्वायर, म्यु नट I1 I2 बाई आर स्क्वायर हुन्छ होला। सो यो त तपाईँहरूले पढ्नुभयो होला हैन। यसमा चाहिँ यसै अनुसार डेफिनेसन अफ एम्पेयर पनि भन्नुहुन्छ। अब सिधै क्यु इक्वल्स टु आइटीबाट हामीले डेफिनेसन अफ एम्पेयर डिफाइन गर्न मिल्दैन, गर्न त मिल्छ तर यो क्वेसनमा हामीले यो च्याप्टरमा मिल्दैन है। यसमा चाहिँ हामीले यो मतलब यो फर्मुलाबाट चाहिँ हामीले के हुन्छ त डेफिनेसन अफ एम्पायर, मैले यहाँनिर भनिनँ यो बुकमै छ है, टाइम वेस्ट नगरौँ। सो जस डेफिनेसन अफ एम्पायर तपाईँहरूले हेर्नु होला। फोर्स बिट्विन टु प्यारल कन्डक्टर मतलब फोर्सलाई 1 राखिदिनु हैन, म्यु नटको भ्यालु आइहाल्छ। त्यही भनेको के हुन्छ त हाम्रो एम्पायर हुन्छ, मतलब त्यो आईको भ्यालु त्यति नै आउँछ। र अर्को के छ त हाम्रो म्याग्नेटिक फिल्ड लाइन्स, यो अघि नै झुकेर आएछ है, केही छैन। जस म्याग्नेटिक फिल्ड लाइन्स र म्याग्नेटिक फ्लक्स जे भइहाल्यो। त्यसपछि फ्लक्स डेन्सिटी है हाम्रो टेस्ला भनेर तपाईँले पढ्नुभयो होला। इन म्याग्नेटिक मेटेरियल रिलेटिभ पर्मिएबिलिटी पढ्नुभयो होला, म्यु नट भनेर। ससेप्टिबिलिटी साई भनेर पढ्नुभयो होला, आई बाई एच भनेर। त्यसपछि के छ त हिस्टेरिसिसको कर्भ चाहिँ नछुटाउनु है, कर्भबाट हाम्रो जे पनि सोध्न सक्छ हैन। अनि त्यसपछि डायम्याग्नेटिजम, प्याराम्याग्नेटिजम, फेरोम्याग्नेटिजम हैन। हिस्टेरिसिस कर्भ केले देखाउने त फेरोले देखाउने होला नि हैन। त्यसपछि के हुन्छ त फ्याराडेज ल पनि पढ्नुभयो होला। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस छुट्टै हो है। यसमा फ्याराडेज ल भने फिजिक्सको छुट्टै हो, त्यो 3टा फिङ्गर राखेर। वा हाम्रो के हुन्छ त म्याग्नेटिक यो के हुन्छ त कोइलमा करेन्ट कसरी इन्ड्युस हुन्छ म्याग्नेटलाई यताउता गर्दाखेरि भनेर फ्याराडेज लमा तपाईँहरूले पढ्नुभयो होला। अब यही करेन्टलाई के हुन्छ त अब करेन्टले यसलाई यता रिपेल गर्न खोज्छ हैन। यसमा कन्जर्भेसन अफ इनर्जी हुन्छ भनेर लेन्ज लमा पढ्नुभयो होला। एसी जेनेरेटर इडी करेन्टहरू नछोड्नु होला है। एउटा मोटो सिटमा के हुन्छ त यसो हिट जेनेरेट हुन्छ, केले गर्दा भन्दाखेरि इडी करेन्टमा हुन्छ भनेर एमसिक्यूतिर सोध्न सक्छ। त्यसपछि पिक र आरएमएस भ्यालु अफ एसी है। पिक आरएमएस भ्यालु अफ एसी भर्चुअल भ्यालु, अनि पिक भ्यालु उसको एसीको कति हुन्छ, हाफ साइकलमा कति हुन्छ, फुल साइकलमा कति हुन्छ। करेन्ट छ भने त भोल्टेज इजिकल्स टु आइआर गरेर तपाईँले भेटाउन सक्नुहुन्छ। एसी थ्रु रेजिस्टर, क्यापासिटर र इन्डक्टर भनेको छ। सो यो 3टामा तपाईँहरूले याद गर्नुपर्छ। याद गर्नु भनेको के हो त हामीले सिभिल याद गर्ने हो, CIVIL सिभिल भनेर। यो भनेको के हो त हाम्रो सी भनेको के हो त क्यापासिटरमा यो के हो त करेन्टले भोल्टेजलाई लिड गर्छ, द्याट्स इट हैन। एल भनेको के हो त इन्डक्टरमा भोल्टेजले करेन्टलाई लिड गर्छ, क्यापेसिटरमा करेन्टले भोल्टेजलाई लिड गर्छ। कतिले त π/2 ले 190 ले है। त्यसपछि फेजर डायग्राम पनि तपाईँहरूले बनाउनु भयो होला। सो फेजर डायग्राम चाहिँ हामीले यसो गोलो बनाउनु भयो होला दुईतिर हैन। सो एकतिर के मैले सिम्पल एउटा बनाइदिएँ, एउटा लेट्स चाहिँ यो यदि मैले सानो बनाएँ, यो मैले फेरि मेटेँ। यो के हो त यदि करेन्ट हो, अब करेन्ट के गरिरहेछ त ल्याग गरिरहेछ, भोल्टेज के गरिरहेछ त लिड गरिरहेछ भने हामीले भोल्टेज के गर्छ त यसरी ड्र गरिदिन्छ। यो माथिको के भयो भोल्टेज हो, यो करेन्ट भयो। अब यसबाट बुझिन्छ नि ठ्याक्कै के गरिरहेछ त भोल्टेजले लिड गरिरहेछ करेन्टलाई कतिले ठ्याक्कै π/2 190 ले हैन। त्यसपछि सिरिज कम्बिनेसन हामीले 3टै के त यो रेजिस्टर, क्यापेसिटर र इन्डक्टरलाई सिरिजमा जोडिदिन्छु, द्याट इज के हो त सिरिज कम्बिनेसन। अब त्यही सिरिज कम्बिनेसनमा XL = XC वाला कन्डिसन छ भने त्यो के भयो त हाम्रो रिजोनेन्स भइहाल्यो। क्वालिटी फ्याक्टरको फर्मुला छ जुन चाहिँ एमसिक्यूमा न्युमेरिकलमा सोध्नु सक्छ है। अनि पावर पनि छ, पावर भनेको त्यो भर्चुअल भ्यालु भनेर तपाईँहरूले पढ्नुभयो होला। पावर फ्याक्टर वा पावर पीको भ्यालु पनि याद गरेर जानु होला, जुन चाहिँ हाम्रो के हुन्छ त एमसिक्यूतिर वा न्युमेरिकलतिर सोध्न सक्छ। अब आउँछ मोडर्न फिजिक्सको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू भनेर नि मैले छुट्टै भिडियो हालिदिएको छु र मेकानिक्सतिरको पार्ट चाहिँ मैले भ्याइनँ। सो यहाँनिर हेर्नु होला, जस हामी के छोड्नु हुन्न चाहिँ हेर्छौँ है त। मोडर्न फिजिक्सबाट मिलिकन्स ओइल अफ एक्सपेरिमेन्ट, यो जस्तो तपाईँहरूले डिटेलली बुझ्नु पऱ्यो है। हामीले एयर युज गर्छौँ नि हैन, के गर्छ त कस्तो ओइल युज गर्छौँ, कस्तो ओइल युज गर्छौँ हैन, भित्रपट्टिको कन्डिसन कस्तो हुन्छ हैन। भ्याक्युम हुँदैन है, भ्याक्युम हुँदैन याद गर्नु। मिलिकन्स ओइल अफ एक्सपेरिमेन्टमा हुँदैन, बरु थोमसहरूको एक्सपेरिमेन्टमा हुन्थ्यो। मिलिकन्सको एक्सपेरिमेन्टमा भित्र के हुन्छ त अभियसली हावै हुन्छ, एयर नै हुन्छ। अब यहाँ हुन्छ त क्लक वेल हुन्छ, यहाँनिर क्लक वेल कस्तो हुन्छ भिस्कस हुन्छ। भिस्कस भने के हो, अब हामीले यो क्लक वेल छिटो यतिकै जान्छ त्यता, अभियसली थिच्छौँ होला नि यहाँनिर के सर्ट पम्प हान्छ होला नि हैन। पम्प हानेपछि जान्छ। अब यो पम्प के हो त फेरि मेकानिक्समा आउनु है, यो के भयो त बर्नौलीज थ्योरमको एप्लिकेसन हुन्छ है, एटोमाइजर भन्छ हामी यसलाई। त्यसपछि हेर्नु मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हैन। यसको फर्मुलाहरू फोर्स इक्वल्स टु BQB
अनि इलेक्ट्रिक फिल्डमा F = QE भनेर याद गर्नु होला। थोमस एक्सपेरिमेन्ट टु डिटरमाइन द स्पेसिफिक चार्ज अफ द इलेक्ट्रोन हैन। स्पेसिफिक चार्ज भनेको के हो त, केही पनि हैन, चार्ज टु मास रेसियो, यो स्पेसिफिक चार्ज भनेको हैन। हामीले चार्ज त कसले भेटायो, मिलिकनले भेटायो। अब चार्ज टु मास कसले भेटायो त, थोमसले भेटायो हैन। थम्सनले थम्सनले त्यहीबाट के भेट्यो त, हामीले मास पनि भेटायौँ हैन। मास अफ इलेक्ट्रोन त्यहीबाट भेटाएको हो, जुन चाहिँ 9.1 × 10⁻³ हुन्छ हैन। क्वान्टम नेचर अफ रेडिएसन यो नि भइहाल्यो, यो फोटोनबाट है, क्वान्टम नेचर अफ रेडिएसन। त्यसपछि आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन, उसले के गरेको थियो हैन, काइनेटिक इनर्जी जुन फोटोनको फ्रिक्वेन्सीले यसलाई मेटललाई एट्याक हानिरहेको छ भने अब के चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ भनेर स्टपिक पोटेन्सियल, यो काइनेटिक इनर्जीलाई 0 बनाउनलाई हामी जति इन्भर्स पोटेन्सियल के गर्छौँ त, एड गर्छौँ, त्यो के भयो त, हाम्रो स्टपिङ पोटेन्सियल भयो। र प्लाङ्क्स कन्स्ट्यान्ट थाहा छ होला तपाईँलाई, E=hf भनेर पढ्नु भयो होला, वा h न्यू भनौँ है, यो भने फ्रिक्वेन्सी हो, h भने प्लाङ्क्स कन्स्ट्यान्ट भयो। अनि वा यो त भइहाल्यो। प्लस आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनमा चाहिँ के हुन्छ, टोटल इनर्जी चाहिँ के हुन्छ त, वर्क फङ्सनलाई ओभरकम गर्दै बाँकी चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट हुने हो, द्याट्स इट। त्यसपछि के छ त, अब सेमिकन्डक्टर आयो जहाँ चाहिँ पिएन जङ्सन हुन्छ हैन। के हुन्छ त, एउटा सेमिकन्डक्टर लिने, एउटालाई के गर्ने त, डोनरले इम्प्युरिटी गर्ने हैन, एउटा पी भइहाल्छ, अर्कोलाई एक्सेप्टरले गर्ने पिएन जङ्सन यसरी फर्म भइहाल्छ। र सेमिकन्डक्टर डायोड हैन, यसको क्यारेक्टरिस्टिक चाहिँ पढ्न नछोड्नु होला है। क्यारेक्टरिस्टिक इन फरवर्ड र रिभर्स बाइसिङ हैन। बाइसिङ भने केही पनि हैन, त्यसमा ब्याट्री जोडिदिनु, द्याट इज बाइसिङ हैन। मैले चाहिँ डिटेली सेमिकन्डक्टर अब छुट्टै मोडर्न फिजिक्सको 3टा प्लेलिस्ट छ, जुन चाहिँ म तपाईँहरूलाई कमेन्टमा पनि राखिदिउँला, डिस्क्रिप्सनमा पनि राखिदिउँला है। सो यहाँनिर हेर्नु होला। यसको क्यारेक्टरिस्टिक र क्यारेक्टरिस्टिकमा तपाईँहरूले बिर्सिनु नहुने भनेको ग्राफ बनाउनु नै पर्छ, क्यारेक्टरिस्टिक यदि सोधेको छ भने हैन। अब ग्राफमा नि भोल्टेज भने के हो, स्याचुरेसन करेन्ट भने के हो, यस्तो कुरा नछोड्नु होला। फुल वेभ रेक्टिफिकेसन, हाफ वेभ पढ्नु पर्दैन है, किनकि हाफ वेभ कोर्समा छैन, एनइबीले हाल्यो भने तोडफोड गर्नुपर्छ एनइबीमा, जे भयो नि। अब त्यही पनि अब फुल वेभ बुझ्नको लागि तपाईँहरूले हाफ वेभ बुझ्नु नै पर्छ है, अनि मात्रै फुल वेभ तपाईँहरूले बुझ्नुहुन्छ। त्यसपछि लोजिक वेट, यिनीहरू सबै लोजिक वेट राम्ररी पढ्नु होला, यो सबै है। बेसिक लजिक वेट्स नट अर एन्ड भइहाल्यो, र न्यान्ड र नर चाहिँ के भयो त, युनिभर्सल भयो, किनकि यही युज गरेर, यो दुइटा युज गरेर हामीले के गर्न सक्छौँ त, नट अर एन्ड यो 3टै बनाउन सक्छौँ। अब बोर्स थ्योरी अफ हाइड्रोजन, यो कपी पेस्ट गर्दाखेरि आएछ है। सो बोर्स थ्योरी अफ हाइड्रोजन है, यसमा के हुन्छ त, रेडियस कति हुन्छ हैन। अब एब्जर्प्सन स्पेक्ट्रम, इमिसन स्पेक्ट्रम राम्ररी पढ्नु होला। स्पेक्ट्रल सिरिजमा एक्साइटेसन पोटेन्सियल वा इनर्जी पनि भन्छ है, वा आयनाइजेसन पोटेन्सियल, यिनीहरूको डेफिनेसन याद गर्नु होला। आयनाइजेसन भनेको त सिधै नकआउट हान्दिने इलेक्ट्रोनलाई, एक्साइटेसन भने ग्राउन्ड सेलबाट माथिको सेलमा एक्साइट गरिदिने। अब इनर्जी लेभल भनेको त यही नै भइहाल्यो, यही स्पेक्ट्रम नै भइहाल्यो। अनि प्लस त्यो हाइमन सिरिज अनि पास्चेन सिरिजहरू छ, तिनीहरू राम्ररी पढ्नु होला। डी ब्रोग्लीस थ्योरी, डुअलिटी हैन, लाइट कुनै पनि पार्टिकलको के हुन्छ त, मतलब कुनै पनि कुराले त्यो पार्टिकल कुरा नि गर्छ, पार्टिकलको काम पनि गर्छ र वेभको काम पनि गर्छ हैन। एउटा स्पिडमा गइरहेछ भने त्यसको के हुन्छ त, वेभ लेन्थ हुन्छ। अनि अनसर्टेनिटी प्रिन्सिपल है, हाइजेनबर्गको इनर्जी र टाइमको भइहाल्यो। तपाईँहरूले चाहिँ मोमेन्टमको पढ्नुभयो होला हैन। सो जे भयो नि तपाईँहरूले बुझ्नु चाहिँ पर्छ। अनसर्टेनिटी प्रिन्सिपल भनेको हुन, जुन चाहिँ 1 मार्क्समा सोध्न सक्छ वा 2 मार्क्समा सोध्न सक्छ है। त्यसपछि एक्सरेबाट पनि क्वेसन सोध्ने हाई चान्स छ है। एक्सरेबाट क्वेसन सोध्ने हाई चान्स छ, जेनरली वेभ लेन्थ नै सोधिरहेको हुन्छ एक्सरेको। त्यसपछि यो फर्मुला चाहिँ याद गर्नु होला है, यो ब्र्याग्स लबाट 2D sin θ वाला फर्मुला। त्यसपछि नेचर एन्ड प्रोडक्सन हैन, एक्सरे कसरी प्रड्युस हुन्छ त, अभियसली कुलिज ट्युब भनेर पढ्नु भयो होला तपाईँहरूले। र युजेस अफ एक्सरे हाम्रो एयरपोर्टमा युज हुन्छ हैन, थेरापीमा युज हुन्छ। त्यसपछि एक्सरे डिफ्र्याक्सन भनेको ब्र्याग्स ल अफ डिफ्र्याक्सन हो, जुन चाहिँ हाम्रो 2079 को एनइबीमा सोधेको थियो। सो नेक्स्ट छ, अब यो चाहिँ रेडियो एक्टिभिटीबाट हो। यहाँ चाहिँ के छ भन्दाखेरि अल्फा पार्टिकल हैन, अल्फा पार्टिकल, बिटा पार्टिकल, गामा पार्टिकल हैन। गामा के हो त, इलेक्ट्रोम्याग्नेटिक रेज हो हैन। यो अल्फा बिटा चाहिँ हैन। अब कुन भारी हुन्छ, कुन कम हुन्छ, कसको स्पिड धेरै हुन्छ, कुनको फ्रिक्वेन्सी धेरै हुन्छ, कुनको पेनिट्रेटिङ पावर धेरै हुन्छ, पढ्ने काम तपाईँहरूको। त्यसपछि लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन, यो लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन मतलब यो डिसइन्टिग्रेसन रेटहरू तपाईँहरूले पढ्नुभयो होला हैन। dN/dt = e को पावर माइनस λ/t, यस्तै फर्मुला तपाईँहरूले पढ्नुभयो होला हैन। सो यो केही रङ छ जस्तो लाग्यो होइन, मैले छिटो भन्दा मैले बिर्सेँ। जे होस् तपाईँहरूले यो फर्मुलाहरू डिसइन्टिग्रेसनको लजहरू राम्ररी पढ्नु होला। हाफ लाइफ हैन, मिन लाइफ अनि डिके कन्स्ट्यान्ट है, यिनीहरू चाहिँ नछोड्नु होला। यो ल्याम्डा भनेको डिके कन्स्ट्यान्ट हो, फेरि वेभलेन्थ होइन यसमा। अनि गाइगर मुलर ट्युब हैन, यसमा के पर्छ त, हामीले त्यो कुनै पनि रेडियो एक्टिभ रेज छ भने त्यसलाई हामी कसरी डिटेक्ट गर्छौँ भनेर गाइगर मुलर ट्युब युज गर्छौँ हैन। त्यसमा नि मल्चिङ भने के हो, यसरी क्वेसनहरू सोध्न सक्छ है। अनि त्यसपछि कार्बन डेटिङ भनेको के हो त, हामीले कार्बन डेटिङ भनेको हामीले रेडियो एक्टिभ लजहरू नै युज गरेर कुनै
फसिल्सहरू भनौँ कति पुरानो हामीले थाहा पाउन सक्छौँ। मेडिकल युज अब युजेसहरू त तपाईँहरूले पढ्नु परिहाल्छ। अब ह्याजर्ड कस्तो हुन्छ के क्यान्सर लाग्छ त्यो गामा रेज वा हार्मफुल रेजहरूले गर्दाखेरि। अब आउँछ अर्थक्वेकवाला च्याप्टर होइन, त्यसमा चाहिँ हामी सेस्मोलोजी भनेको के हो होइन, इन्टरनल वेब्स हाम्रो के हुन्छ त फर्स्टमा बडी वेब्स होइन, एस वेब्स र पी वेब्स भनेको के हो, त्यसपछि के हुन्छ लभ वेब भनेको के हो, रेलिक वेब भनेको के हो। लभले के गर्छ त साइडमा हल्लाउँछ होइन, त्यसपछि रेलिक वेब के हुन्छ त हाम्रो सबैभन्दा डेन्जरस हो होइन। फर्स्टमा आउने के हो त प्राइमेरी वेब्स हो जुन चाहिँ कुकुर बिरालोहरूले थाहा पाउँछन्, फर्स्टमा कागहरूले थाहा पाउँछन्। अब वेब प्याटर्न अफ गोर्खा अर्थक्वेक यो चाहिँ नसोल्दा जस्तो छ होइन, जे कोर्समा चाहिँ छ है। त्यसपछि ग्राभिटेसनल वेब, हाम्रो ग्राभिटेसनल वेब भनेको कस्तो हो त होइन, रिपल्स इन स्पेस भनेर पढ्नुभयो होला। न्यानो टेक्नोलोजी होइन, यसको युजेसहरू सोध्न सक्छ। र अर्को के छ त हाम्रो हिग्स बोजोन होइन, अब गड गिभिङ पार्टिकल वा मास गिभिङ पार्टिकल भनेर हामीले पढ्यौँ होला। सो यति छ, आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यिनीहरू टपिक्सहरू चाहिँ नछोड्नु होला एनइबी 2080 को लागि, किनकि 2077 को कोर्स अनुसार यिनीहरू मात्रै पर्छ। सो धन्यवाद।